Hello everyone, आजको टपिक छ इन्डस्ट्रियल सेफ्टी साइन्स एन्ड टाइप्स अफ द सेफ्टी साइन्स जुन हामी हरेक वर्क्स अफ फ्याक्ट्रिज इन्डस्ट्रिज कन्स्ट्रक्सन साइट एनी वर्क प्लेसमा जुन इन्फर्मेसन दिन्छ त्यसको बारेमा जान्ने सो लेट अस स्टार्ट द सेफ्टी साइन भनेको एउटा भिजुअल इन्डिकेसन साइन हो जुन चाहिँ एउटा टेक्स्ट एन्ड सिम्बल्सले जुन एउटा कम्प्लिट मिनिङ बनाएर सेफ्टी बोर्डमा हामी हरेक वर्क प्लेसमा देख्न सक्छौँ। सेफ्टी साइन बोर्डमा हामी ज्यादातर 5 टाइप्स अफ सेफ्टी साइन बोर्ड देख्छौँ जुन चाहिँ स्पेसियली इन द फर्स्टमा आउँछ जुन चाहिँ डेन्जर साइन जुन चाहिँ डेन्जर साइनले के रिप्रेजेन्ट गर्छ भने एउटा हाजर्ड एन्ड डेन्जर इज अलवेज प्रेजेन्ट अथवा हामीलाई जहिले पनि अभोइड गराउने काम गरिन्छ र कुनै प्रकारको केयरलेसनेस एक्सन गर्यो भने यसले हामीलाई सिरियस इन्जुरी इभन हामीलाई डेथ हुने पनि चान्सेस रहन्छ र यसको कलर कोड गर्दा एउटा रेडमा यसले व्हाइटमा लेखिएको हुन्छ र स्पेसियली यसलाई हाई फ्लेमेबल्स अथवा फायर एक्सटिङ्ग्विसरमा पनि रेड कलरले नै कम्बिनेसन गर्छ र प्लस यसको डेन्जर हजार्डको कुरा गर्दा फलिङ हजार्ड्स हाई भोल्टेज हजार्ड्स इलेक्ट्रिक सक हजार्ड्स एन्ड रिस्ट्रिक्टेड एरिया आदि आदि हामीले यसले बुझ्छौँ। र नेक्स्टमा आउँछ एउटा जुन प्रोहिबिटेड साइन जुन प्रोहिबिटेड साइन मेनली इज कन्सर्न्ड विथ बिहेभियरसँग रिलेटेड हुन्छ विथ नट अलाउड अर मस्ट नट बी डन भनेर बुझिन्छ जुन चाहिँ हामीले जुन हरेक रोड साइड अथवा वर्क प्लेसमा देखिन्छ। जस्तै हामीले डु नट बी स्मोक डु नट बी फायर एक्सटिङ्ग्विसर विथ वाटर्स एन्ड डु नट भने नट इन्ट्री जस्तो हामीले धेरै देख्छौँ जुन चाहिँको एउटा कलर कोड हुन्छ। जस्तै यसको वान क्रस रेडले गरेको हुन्छ। र नेक्स्टमा आउँछ एउटा वार्निङ साइन जुन चाहिँ वार्निङ साइनले के बुझिन्छ भने हामीले एउटा वार्न गराउने साइन हुन्छ कुनै प्रकारको डेन्जर्स अथवा हजार्ड्सबाट जुन चाहिँ हामी हरेक वर्कसपमा देख्छौँ। एउटा पार्टिकुलर जोन्स एरियाजहरू हुन्छ जुन चाहिँमा हामीले हाई रिस्क अफ फायर्स हुन्छ अनि करोसन सब्सटेन्स रेडिएसन हुन्छ लेजर बिम्स हुन्छ एक्सप्लोजन्स हुने चान्स प्लस एउटा बायो हजार्ड एन्ड इन्भाइरोमेन्ट हजार्ड्सहरू पनि हामीले देख्छौँ। र यसको एउटा कलर कोडको कुरा गर्दा यो एउटा ओरेन्ज ब्ल्याक ग्राउन्डमा जुन चाहिँ ब्ल्याक लेटर्सले लेखिएको हुन्छ। र नेक्स्टको कुरा आउँछ एउटा म्यान्डेटरी इज द मोस्टली इज रिलेटेड विथ द बिहेभियरसँग स्पेसियली इन द पर्सनल प्रोटेक्सन्स किट जुन चाहिँ हामीले पिपिई किट चाहिँ गर्छ। जस्तै हामीले हेड प्रोटेक्सन्स इयर प्रोटेक्सन्स सेफ्टी सुज ग्लोभ्स प्लस वेयरिङ रेस्पिरेटरी जस्तै हामीले एउटा अक्सिजन्सहरू लिन्छौँ कुनै पनि एउटा हामीले काम गर्ने जग्गामा युजहरू म्यान्डेटरी जुन चाहिँ एउटा हामीलाई वर्कमा लाउने म्यान्डेटरी नै हुन्छ मान्नै पर्ने हुन्छ। यसको कलर जुन चाहिँ कोड छ जुन चाहिँ एउटा ब्लू ब्याकग्राउन्डमा व्हाइटले लेखिएको हुन्छ भनेपछि यो हरेक वर्क्स अफ इन्डस्ट्रिजहरूमा ज्यादातर यो कतिवटा पर्सनल प्रोटेक्सन्स किट लगाएर हामीले काम गर्नु जरुरी हुन्छ। र नेक्स्टमा आउँछ एउटा इन्फर्मेसन एन्ड जेनरल सेफ्टी त्यसले के गरिन्छ भनेपछि यसले इन्डिकेट गर्छ इट गिभ्स अ इन्फर्मेसन इन सेफ्टी प्रोभिजन्स जुन चाहिँ हामीले फर्स्ट एडको कुरा गऱ्यौँ जुन चाहिँ फर्स्टमा हस्पिटल्स भयो फुडी एरियाज भयो स्कुल्स भयो जेनरल हामीले अरू जग्गा पनि यसमा देखिन्छौँ। जस्तै हामीले कुनै प्रकारको एउटा साइन जुनै प्रकारको यो चाहिँ एउटा जुन खतरादेखि बाहेक एकदमै यसमा कुनै प्रकारको खतरा हुँदैन। यो थियो आजको भिडियो। थ्याङ्क यू सो मच।